गएको मंसिर 4 को निर्वाचनमा काठमाडौँबाट सांसद बन्ने सपना थियो पूर्व डीआईजी रमेश खरेलको। उनले आफ्नै नेतृत्वमा रहेको नेपाल सुशासन पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिएका थिए। आमा चुनाव चिन्ह सहित चुनावी मैदानमा उत्रिएका खरेललाई काठमाडौँको निर्वाचन त्यतिबेला फापेन। काठमाडौँ 1 का मतदाताले उनलाई 5 औं स्थानमा राखिदिए, तर सांसद बन्ने हुटुटीले खरेललाई छोडेन। काठमाडौँ 1 मा 5 औं स्थानमा रहेका खरेल सांसदका रूपमा संसद भवन छिरेरै छाड्ने अठोटका साथ यसपटकको उपनिर्वाचनमा 12 हानिएका छन्। काठमाडौँ 1 मा आमा चुनाव चिन्ह नफापेका खरेल 12-2 बाट घण्टी चिन्ह सहित चुनावी मैदानमा उत्रँदैछन्। प्रहरी सेवामा रहँदा प्राय चर्चाको शिखरमा रहेका खरेल प्रहरी सेवामा पहिलो नम्बर अर्थात् आईजीपी बन्न नपाएपछि राजीनामा दिएर राजनीतिमा होमिएका व्यक्ति हुन्। सुशासन पार्टी खोलेर राजनीतिमा होमिए पनि राजनीतिका सुरुवाती दिन उनका लागि राम्रो हुन सकेन। काठमाडौँले उनलाई चुनावमा पत्याएन। आफूलाई सुशासन पार्टी र चुनाव चिन्ह आमा नफापेको निष्कर्षमा पुगेका उनी रवि लामिछाने नेतृत्वको पार्टीबाट घण्टी चुनाव चिन्ह लिएर 12-2 को चुनावी मैदानमा उत्रँदैछन्। तर 12-2 को निर्वाचन उनका लागि फलिफाप होला या चुनौतीपूर्ण देखिएला त्यसको विश्लेषण त्यति सहज भने छैन। 12-2 मा जसपाका उपेन्द्र यादव चुनावी मैदानमा उत्रिएका छन् भने लोसपाका राजेन्द्र महतो चुनाव लड्ने घोषणा गरेर पनि ब्याक भएका छन्। उपेन्द्र यादव र राजेन्द्र महतो चुनावी मैदानमा उत्रँदा मधेसी समुदायको भोट बाँडिएर त्यसको लाभ रमेश खरेलले पाउन सक्ने अनुमान थियो, तर अन्तिम समयमा राजेन्द्र महतोले उम्मेदवारी नदी उपेन्द्र यादवलाई नै सघाउने भएपछि रवि लामिछाने नेतृत्वको पार्टीबाट चुनावी मैदानमा उत्रिएका रमेश खरेलका लागि चुनौती थपिएको अनुमान गरिएको छ। गएको मंसिर 4 को निर्वाचनमा सप्तरीमा जनमत पार्टीका सिके राउतसँग नराम्रो पराजय बेहोरेका उपेन्द्र यादव पनि संसद बाहिर रहन नसकेरै उपनिर्वाचन मार्फत संसद छिर्ने दाउमा छन्। संसद र सत्ता बाहिरको बसाई उपेन्द्र यादवका लागि छटपटाहट पूर्ण हुने आरोप उनीमाथि लाग्दै आएको छ। उनलाई संसद प्रवेशका लागि सहज होस् भनेरै राम सहाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाउँदै 12-2 को निर्वाचन मैदान खाली गराइएको कतिपयको बुझाइ थियो। आफ्नै लागि भनेर खाली गराइएको निर्वाचन क्षेत्रमा रवि लामिछाने नेतृत्वको पार्टीबाट रमेश खरेल र सिके राउतको पार्टीबाट शिवचन्द्र कुशवाहालाई उम्मेद्वार बनाइएपछि उपेन्द्र यादवको पनि टाउको भने दुखेको छ। तर लोसपाका राजेन्द्र महतोले उम्मेदवारी नदिएर आफूलाई सघाउने बताएपछि यादवले केही हदसम्म राहतको महसुस भने गरेका छन्। यसपटकको उपनिर्वाचनमा 12-2 मा त्रिपक्षीय भिडन्त हुने देखिएको छ। उपेन्द्र यादव रमेश खरेल र शिवचन्द्र कुशवाहा बीचको भिडन्त। शिवचन्द्र कुशवाहा माओवादी परित्याग गरेर सिके राउततिर लागेका उम्मेद्वार हुन् भने रमेश खरेल आफ्नो पार्टी हुँदाहुँदै अर्कैको पार्टीबाट चुनाव लड्न लागेका उम्मेद्वार, अनि उपेन्द्र यादव उपनिर्वाचनकै लागि भनेर दल परिवर्तन नगरे पनि निर्वाचन क्षेत्र परिवर्तन गरेका उम्मेद्वार। तिनैजना उम्मेद्वारबीच एउटा कुरामा भने समानता छ, त्यो हो तिनैजना गएको मङ्सिर 4 को निर्वाचनमा उम्मेद्वार बनेर पनि जनताबाट अस्वीकृत भएका उम्मेद्वार। अर्थात् जनताले यसपटक संसदमा तिमीहरूको काम छैन भनेर हराइदिएका उम्मेद्वार। तिनै पराजित उम्मेद्वारहरू यसपटक निर्वाचित हुन चाहिरहेका छन्, सांसदका रूपमा संसद भवन छिर्न खोजिरहेका छन्। तर जनताले कसलाई पत्याउँछन् त्यो भने वैशाख 10 मै थाहा होला। एकअर्काका चुनौतीका कुरा गर्दा रमेश खरेलका लागि मधेसवादी दल चुनौती हुन् भने उपेन्द्र यादवका लागि सिके राउत र रवि लामिछाने नेतृत्वका दल चुनौती हुन्। शिवचन्द्र कुशवाहाका लागि पार्टी परिवर्तन गरेर सिके राउततिर लाग्नु चुनावी परीक्षाको मुख्य विषय हो भने खरेल र यादव दुवै उनका चुनौती हुन्।
12-2 यसअघि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार नै उठाएको थिएन। त्यसैले यो क्षेत्रमा रासोपाको जनाधार के कस्तो भनेर भन्न सकिन्न। रासोपा यो क्षेत्रमा पहिलो पटक चुनावी परीक्षामा सामेल हुँदैछ। नेपाल प्रहरीमा रहँदा रमेश खरेलले कमाएको चर्चा र पार्टी सभापति रवि लामिछानेको व्यक्तित्वलाई रासोपाले 12-2 आफ्नो बलियो आधार ठानेको छ। जसपाले 12-2 यसअघि पाएको मत नै जितका लागि आफूलाई पर्याप्त रहेको सोचेको छ भने लोसपाका राजेन्द्र महतोको सहयोगलाई उसले जितका लागि तयार भएको राजमार्ग सम्झिएको छ। जनमत पार्टीले आफूलाई तराई मधेसको नयाँ उदाउँदो राजनैतिक शक्तिका रूपमा जनताले विश्वास गरेको र सप्तरीमा सीके राउतले उपेन्द्र यादवलाई पछारे जस्तै सहजै प्रतिस्पर्धीलाई पछार्न सकिने ठानेको छ। तर जे होस्, मङ्सिर 4 फरक फरक स्थानमा पराजित 3 उम्मेद्वार मध्ये एक उम्मेद्वार संसद प्रवेश गर्ने कुरा भने निश्चित जस्तै छ। सबभन्दा पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मलाई 12 क्षेत्र नम्बर 2 जुन एउटा टिकट प्रदान गर्नुभयो वैशाख 10 निर्वाचनलाई, त्यसको लागि म व्यक्तिगत तर्फबाट र सम्पूर्ण देशभरिका मेरा देश बाहिरका आदरणीय दाजुभाइ दिदीबहिनीहरूतर्फबाट धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले नेपाल आमा रोइरहेकी छिन्, नेपाल आमालाई अप्ठ्यारो भइरहेको छ। नेपाल आमा जताततै सबै सेक्टरमा कुशासनले आक्रान्त भएकी छिन्। यस्तो बेलामा यदि हामीले आफ्नो राष्ट्रको लागि, नेपाल आमाको लागि नयाँ सिराबाट एक ठाउँमा उभिन सकेनौँ भने हामीले व्याप्त कुशासनलाई चिर्न सक्दैनौँ। देशमा सुशासनको विकल्प छैन, देशमा कानुनी राज्यको विकल्प छैन, देशमा सामाजिक न्याय हिमाल पहाड तराईका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सामाजिक न्याय हामीले दिन सकेनौँ भने यो हाम्रो नेपाल आमा, नेपाल राष्ट्र जोगिने हुन् कि नहुने भन्ने कुरामा एउटा क्वेसन मार्क आएको छ। र अहिलेको अवस्थामा यस्तो विषम परिस्थितिमा सुशासन कायम गर्नको लागि सामान्य दाजुभाइ दिदीबहिनीहरूलाई एउटा चाहिँ हौसला प्रदान गर्नको लागि हामीले म मात्र होइन सम्पूर्ण नेपालभित्रको नेपाल आमालाई माया गर्ने मान्छेहरू एक ठाउँमा उभिनुपर्ने अवस्था सिर्जना भएको छ। यहाँलाई थाहा छ मेरो सेवा, म प्रहरीमा हुँदाखेरि मैले 29 सेवा गर्दाको मेरो अनुभवले के देखेको छ, स्पष्ट के देखेको छ भने जबसम्म यो देशमा सुशासन कायम हुँदैन, कानुनी राज्य स्थापना गर्न सक्दैनौँ, जबसम्म यो सिन्डिकेट, अहिले राष्ट्रमा भएको सिन्डिकेटलाई हामीले तोड्न सक्दैनौँ, सधैँ हामीहरू यसरी नै अल्मलिरहन्छौँ। अब हामीले अल्मलिने छुट हामी कहाँ छैन, हामी अल्मलिनु हुँदैन, हामीले यो देशलाई एउटा कोर्समा अगाडि बढाउनै पर्छ। यो देशको समृद्धिको लागि, यो देशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड बढाउनको लागि र अन्तर्राष्ट्रिय जगतमा यो देशमा नेपालमा नेपालीहरू असाध्यै सक्षम छन्, इमान्दार छन्, अनुशासित छन् र देशको र अन्तर्राष्ट्रिय जगतको नि माया गर्छन् भन्ने एउटा प्रत्याभूति दिनको लागि पनि हामीले एक ठाउँमा उभिएर एउटा आवाजका साथ यो मैले अघि भनेको सिन्डिकेटलाई, यो अहिले भनेको माफिया तन्त्रलाई, मैले भनिरहेको भागबन्डालाई, लुछाचुडीलाई हामीले तोड्न सकेनौँ भने मलाई लाग्छ तपाईँको पनि भविष्य सुनिश्चित छैन, मेरो पनि भविष्य सुनिश्चित छैन, मेरो परिवारको भविष्य सुनिश्चित छैन, तपाईँको छोराछोरीको भविष्य सुनिश्चित छैन। मलाई सधैँ पीडा चाहिँ के लाग्छ भन्दाखेरि लड्को लागेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालमा स्थान नपाउने, नेपालबाट विदेशीले विदेशबाट पनि दिनको 2 बक्सबाट मेरा दाजुभाइ दिदीबहिनीहरू देशमा फर्किने यस्तो स्थितिले चाहिँ तपाईँ हामी सबैलाई पीडा दिएको छ।
त्यसैले अहिले मैले धेरै स्टडी गर्दाखेरि सबै ठाउँमा पहाड हिमाल तराई मधेस घुम्दाखेरि एउटै मैले देखेको छु, यो देशको आशा, यो देशको भरोसा, यो निराशाबाट हामीलाई एकदम मोटिभेटेड गर्ने एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी को चाहिँ मैले यो फिल गरेको, मेरो अनुभवले मेरो फिल गरेको, मैले देखेको, मैले बुझेको, मैले नाडी छामेर हेरेको हिसाबले आम दाजुभाइ दिदीबहिनीहरूलाई आज तपाईँको थ्रु यो हामी आज तिनजना यहाँ हामी बाई इलेक्सनमा हामी उठ्दैछौँ। यति मात्र होइन, यसपछिको पनि हाम्रो डेस्टिनेसन हामीले तय गर्नुपर्ने हुन्छ। यो राष्ट्रलाई, यो नेपाल आमालाई जोगाउनुको लागि, समृद्ध गर्नुको लागि जोगाउनु पर्ने हुन्छ। र अहिले यही मञ्चबाट आह्वान गर्दछु, यदि तपाईँ साँच्चीकै नेपाल आमालाई माया गर्नुहुन्छ, यदि साँच्चीकै तपाईँले बुझ्नु भएको छ भने कोठामा मात्र बसेर नबस्नुहोस्, बाहिर आउनुहोस्, फिल्डमा आउनुहोस्, लागु शान्तिपूर्वक हामी यो सिन्डिकेटको, यो माफिया तन्त्रको विरुद्धमा शान्तिपूर्वक लगाउँ र पहाड हिमाल तराई मधेसलाई जोडौँ र नेपाल राष्ट्रलाई जोगाउँ, यो देशलाई विदेशीको क्रीडास्थल नबनाऊ भन्दै अपिल गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल, जय सुशासन, जय घन्टी।